Dạ. Sao mình phải bữa đó đi con nến đó. Nhà con nó cũng đã xíu. Rồi mình dần là có một con phải साथीहरु नमस्ते स्वागत छ मेरो मम्मीको काकी हजुरहरु सबैलाई अनि सन्चै हुनुहुन्छ सबैजना अनि म पनि सन्चै छु मम्मी आज सबैजना वाटर पार्क जान भनेको केटाकेटी त पुरा छुट्टै गयो आफ्नो केटाहरु बोलाएर गाड्नु के हो हामी चाहे अब ये दुई जना भुरीलाई लिएर जाने हो कहाँ जाने नानी बुटोल वाटर पार्क आज स्याटरडे हैन आज स्याटरडे होलिडे आज डल्ले बाटा जस्तो झुन्डेर बसेको डल्ले त्यसले डल्ले र स्यान नानी अनि आकाश अङ्कल मम्मी स्विमिङ गर्ने हामी चाहिँ हेर्ने है आज स्विमिङ गर्ने हो के आज सन्डे जाइलेन्स गर्मी छ क्रिम लगाएको यस्तो पसिना आयो तयार भयो अब जानलाई ठिक्क पर्नेछु झन् वाटर पार्कमा जाने भनेको स्विमिङ खेल्न हम त फुलबारी घुम्न साथीहरुसित साथीहरुसँग हामी चाहिँ गयौँ ल चाबी लाउनु ल हामी गयौँ हामी म चाहिँ पूर्व तयारीका साथी पानी 30 रुपैयाँ बचाउनलाई केटाकेटीले पानी खाम के गरौँ भन्छ त्यसपछि त्यही भएर यो घरबाटै पैसा बचाउनको लागि पानी लिएर हिँड्छु कति घाम हो कि पोल्ने छ यार ओए तिमी जान्छौ र म जान्छु जाऊ मुर्दा तपाईहरु स्विमिङ गर्दै गर्नु म आउँछु बच्चा जति हामीलाई भिडाएर मेरो कहाँ बच्चा छ र आफ्नो बच्चाहरु लिएर जानु आकाश के भन्नुहुन्छ के भन्छ यिनले के मेरो कहाँ बच्चा चरा गरे मुर्दा केटा ल्याएन न त लेची पाङ लाएर है लेची खाने बेला भयो बा स्विमिङ खेल्ने भनेको त आत्ती जान्छ नि त बुटोल वाटर पार्क खोइ यहाँ त पानी छैन टिकट काट्ने कहाँ हो भित्रै गौतम बुद्ध सानोको 400 ठुलोको 500 अब स्विमिङ खेल्ने स्पोन्सर बाई सासूआमा स्पोन्सर सासूआमा को उटा गएर बसेछ त्यो स्विमिङ गर्ने होइन र स्विमिङ खेल्न डर लाग्छ त अनि पानीमा डुब्न हिँड ओहो ल पौडी खेल्न जाऊँ त्यहाँ सिकाउनु न डल्ले तिमीले डर लाग्छ खेल्थ्यौ आकाश मामा हो न खेल्ने मान्छेलाई साह्रै रमाइलो छ है खेल्ने मान्छेलाई कति रमाइलो हुँदो यहाँ खेल्न आफूलाई खेल्न मन लाग्दैन चाउमिन खाँदै बुटाल चाहिँ हो अब हामी जानु लाग्यो भने चाउमिन खाएर नास्ता सस्ता खाएर खोल्यो नि मलाई डल्ले यो के हो बियर हो तुरे हो तिमीले बियर कति खाने बियर अहिले उता खान्छ बियर
केटाकेटीलाई स्विमिङ खेलाइ ओरी सोरी गरेर नास्ता सास्ता खाएर हेर त आँप फलेर कति फलेको आँप ल कार फसेछ यहाँ फेरि बर्बाद जिलो बर्बाद गएछ नि झ्याम्मै आजको हाम्रो दिन यसरी नै बित्यो केटाकेटीसित डुल्दै खेल्दै वाटर पार्क गएर खेलेर भोक लाग्यो नास्ता खाएर